निलंबित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध को महाभियोग प्रस्ताव महाभियोग सिफारिश समिति में विचाराधीन छ। महाभियोग सिफारिश समिति ने सत्तारूढ़ दल का सांसद लगाएको आरोप सही सत्य छ वा छैन भनी अध्ययन गरिरहेको छ। त्यस अंतर्गत मंगलवार मात्रै समिति ने जबरा को बयान लिइसकेको छ। बयान का क्रम में जबरा ने शीर्षस्थ नेता पूर्व न्यायाधीश प्रधान न्यायाधीश सहित बार का पदाधिकारी लालछना लगाएका छन्। पूर्व प्रधान न्यायाधीश र प्रधान न्यायाधीशहरूले संरक्षक हौ भन्दै भाग खोज्ने गरेको बारले राजनीति गर्दै न्यायाधीश नियुक्तिमा भाग खोजेको र राजनीतिक दलहरूले आफ्ना मुद्दामा प्रतिकूल फैसला आउने डरले आफूलाई महाभियोग लगाएको जबराको जिकिर छ। आखिर देश राजनीति र राजनीतिक दलले नै सञ्चालन गर्ने हो, विकास गर्ने हो, समृद्धि गर्ने हो, तर पनि यहाँ राजनीतिले राजनीति सञ्चालन गर्दाखेरि सही ट्र्याकमा नलाग्दाखेरिको परिस्थितिहरू सिर्जना हो। जबराले एकपछि अर्को गर्दै सबैको भेद खोलिदिएसँगै यो विषय सबैको चासोको विषय बनेको छ। सबैको नजर यति बेला न्यायालय र जबरामाथि छ। समितिले प्रतिवेदन कस्तो निकाल्छ भनेर प्रतीक्षा गरिएको छ। जबराले एकपछि अर्को गर्दै शीर्ष नेता सहित न्यायालयसँग जोडिएका व्यक्तिको नाम लिएपछि नाम लिएका कतिपयको भागा भाग छ। कतिपयले भने जिरह गर्नुपर्ने माग राखी प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा निवेदन दिएका छन्। त्यस मध्येको पूर्व न्यायाधीश फोरमले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जबराले दिएको बयान प्रति खेद प्रकट गरेको छ। फोरमले निलम्बित प्रधान न्यायाधीश राणाले पूर्व न्यायाधीशहरूको मर्यादामा भ्रम फैलाउने गरी बयान दिएको आरोप लगाउँदै भागभन्डा सहुलियत वा सुविधा लिएको वा माग गरेको तथ्य पुष्टि गर्न चुनौती दिएको छ। बयान भइसकेपछि बयानकै सिलसिलामा उहाँले केही कुराहरू बोल्नु भएको छ र त्यस सम्बन्धमा र यो छानबिन समितिका को चाहिँ नि काम कारवाहीका सम्बन्धमा पनि हाम्रो सामान्य जिज्ञासा जो छ। चुनावपछि आउने नयाँ प्रतिनिधि सभाले पनि यो महाभियोगलाई स्वीकार गरेर जबरा दोषी वा निर्दोष हो भन्ने टुङ्गो गर्नुपर्ने बताएको हो। फोरमले जबरा अब सर्वोच्चमा फर्किन नमिल्ने दावी गर्दै अन्तर्राष्ट्रिय अभ्यास अनुसार आरोपित माथि अन्याय नपर्ने गरी हतारमा संसदको आयु सकिने बहाना गरेर महाभियोग टुङ्गोमा पुर्याउन नहुने पनि निष्कर्ष निकालेको छ। यस किसिमको मुद्दामा संसद नै त्यो के हो भने अन्तिम न्यायकर्ता हो, त्यसमा पूर्ण आवेदन पनि लाग्दैन। त्यसो भएको हुनाले त्यस्तो परिस्थितिमा कसैप्रति अन्याय पनि नहोस्, वास्तविक दोषी छ भने दोषी पनि सजाय पाओस्, उम्कन नसकोस्। त्यसो त महाभियोग टुङ्गो नलाग्दै संसदको कार्यकाल सकिँदैछ। दुई असोजपछि जबरामाथि लागेको महाभियोग के हुन्छ भन्नेमा अन्योल व्याप्त छ। केही जबरा फर्किने मत राखिरहेका छन् भने कसैले उनी फर्किन नमिल्ने दावी गरिरहेका छन्। त्यही अन्यलताका बीच आफ्नो धारणा राख्न पूर्व न्यायाधीश फोरमले पत्रकार सम्मेलन गरेको देखिन्छ। यता समिति भने महाभियोगलाई टुङ्गोमा पुर्याउन तातेको देखिन्छ। त्यसो त जबराले नाम लिएका बहालवाला न्यायाधीशहरूलाई पनि बयानका लागि बोलाउने निर्णय जो गरिएको छ। चोलेन्द्र जबराले बयानका क्रममा न्यायाधीश, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको नाम लिएका थिए। उनीहरू सबैलाई बोलाउन पत्रचार गर्ने निर्णय बैठकले गरिसकेको छ। तर समितिले राजनीतिक दलका नेताहरूलाई भने सोधपुछका लागि नबोलाउने भएको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।